नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। सातौं प्रदेशको आगामी आर्थिक वर्षको बजेट प्रस्तुत। बागमती प्रदेश सरकारको बजेट 70 करोड 92 लाख रुपैयाँ। सरकारले एसपीपीका लागि कुनै पनि प्रस्ताव नगरेको कानून मन्त्री कोइरालाको स्पष्टोक्ति। सरकारलाई बदनाम गराउन खोजिएको दावी। बुधबार शेयर बजार नेप्से 29.89 अङ्कले घटेर परिसूचक 1966 अङ्कमा 1 अर्ब 49 करोड बढीको कारोबार। अस्ट्रेलियामा कार्यरत कामदारहरूको न्यूनतम पारिश्रमिक 5.2% वृद्धि। विभिन्न उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएकाले कामदारहरूको सेवा सुविधामा वृद्धि। र स्केट बोर्डको 5औं संस्करणको राष्ट्रिय प्रतियोगिता पोखरामा असार 6 र 7 गते हुने। प्रतियोगितामा 25 जिल्लाका 100 जना पुरुष र 30 जना महिला खेलाडीले प्रतिस्पर्धा गर्ने। सुरु गरौं प्रदेश बजेट सम्बन्धी समाचारबाट। बुधबार सातवटै प्रदेशले आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट प्रस्तुत गरेका छन्। प्रदेश 1 सरकारले कुल 29 अर्ब 83 करोड 83 लाखको बजेट ल्याएको छ। बुधबार प्रदेश सभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबोले आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल 39 अर्ब 73 करोड 83 लाखको बजेट पेश गर्नुभएको हो। प्रदेश 1 सरकारले शिक्षा, स्वास्थ्य तथा कृषिलाई प्राथमिकतामा राखेर बजेट पेश गरेको हो। बजेट मध्ये स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 15 करोड 15 लाख र संघीय अनुदान बचत फिर्ता 2 अर्ब रहेको छ। आन्तरिक राजस्वबाट 4 अर्ब 98 करोड 45 लाख, राजस्व बाँडफाँडबाट 11 अर्ब 88 करोड 24 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय सामान्यीकरण अनुदानबाट 9 अर्ब 82 लाख, शर्त अनुदानबाट 8 अर्ब 69 करोड 59 लाख, समपूरक अनुदानबाट 92 करोड र विशेष अनुदानबाट 47 करोड 50 लाख प्राप्त हुने अनुमान गरिएको छ। त्यस्तै मधेस सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि रु 46 अर्ब 88 करोड 9 लाख 46 हजार रुपैयाँको बजेट ल्याएको छ। बुधबार प्रदेश सभामा अर्थमन्त्री शैलेन्द्र शाहले बजेट प्रस्तुत गर्नुभएको हो। उहाँले चालुतर्फ 21 अर्ब 76 करोड 67 लाख 95 हजार र पुँजीगततर्फ 25 अर्ब 82 करोड 20 लाख 95 हजार विनियोजन गरिएको जानकारी दिनुभयो। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 का लागि 70 अर्ब 93 करोड 92 लाख रुपैयाँको बजेट ल्याएको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा करिब 13 अर्ब रुपैयाँ बढी हो। चालु आर्थिक वर्षमा प्रदेश सरकारले कुल बजेट 57 अर्ब 72 करोड 9 लाख 27 हजार रुपैयाँ रहेको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 90 करोड 90 लाख रुपैयाँको बजेट ल्याएको छ। गण्डकी प्रदेश सरकारका अर्थमन्त्री रामजी बरालले चालुतर्फ 13 अर्ब 26 करोड 88 लाख र पुँजीगततर्फ 22 अर्ब 14 करोड रुपैयाँको बजेट बुधबार प्रदेश सभामा पेश गर्नुभएको हो। चालु आर्थिक वर्षमा भन्दा करिब 6 अर्ब बढी बजेट ल्याएका गण्डकी प्रदेश सरकारले वित्तीय व्यवस्थातर्फ 50 करोड, स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 11 करोड रुपैयाँ छ। कर्णाली सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि 32 अर्ब 61 करोड 61 लाख 63 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको हो। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि 36 अर्ब 74 करोड बजेट सार्वजनिक गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिल्याउन अग्रसर रहेको बताउनु भएको छ। बुधबार लोकसेवा आयोगको 72औं वार्षिक उत्सवको अवसरमा बोल्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले आयोगले आफूलाई नयाँ युगका नयाँ चाहनाहरूलाई सामना गर्न सक्ने गरेर सुधार एवं विकास गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि औल्याउनुभयो। उहाँले जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न सक्ने र सोही अनुरूप कर्तव्य पालन गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउने अधिकार प्राप्त संवैधानिक अङ्गको रूपमा रहेको लोकसेवा आयोगले त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पूरा गर्ने कटिबद्ध हुनुपर्नेमा जोड दिनुभयो।
जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न सक्ने र सोही अनुरूप कर्तव्य पालन गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउने अधिकार प्राप्त संवैधानिक अङ्गको रूपमा रहेको लोक सेवा आयोगले समेत त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पूरा गर्न कटिबद्ध हुनेछ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रपति भण्डारीले चुस्त व्यवस्थापकीय, क्षमतायुक्त, इमानदार, कर्तव्यनिष्ठ र दक्षता सहितका जनशक्ति विकासका लागि आवश्यक तालिम तथा अभिमुखीकरण र उम्मेद्वारको छनौट प्रक्रियामा समय सापेक्ष सुधार गर्नेतर्फ आयोगको यथेष्ट ध्यान पुर्याउन आवश्यक रहेको पनि बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का लागि कुनै पनि प्रस्ताव नगरेको स्पष्ट पार्नु भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले लगायतका सांसदहरूले सो प्रस्तावबारे गम्भीर प्रश्न उठाइरहेका बेला मन्त्री कोइरालाले एसपीपी का लागि सरकारले कुनै पनि खालको प्रस्ताव अमेरिकासँग नगरेको जवाफ दिनुभएको हो। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्ता खालको प्रस्ताव गरियो भनेर सरकारलाई बदनाम गराउन खोजिएको दावी समेत गर्नुभयो। सो प्रस्ताव गरियो भनेर भन्नु सरासर गलत र झुटो भएको टिप्पणी गर्दै मन्त्री कोइरालाले त्यसको पछि नलाग्न पनि आग्रह गर्नुभयो। नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरशिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन, हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। एमसीसी सम्झौता गरेपछि अमेरिकी सेना नेपाल आउँछ भन्ने भनाइमा कुनै सत्यता नरहेको पनि दोहोर्याउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे तत्काल संसदलाई जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल एमाले सहितका सांसदहरूले अमेरिकी सो प्रोग्राम बारे गम्भीर प्रश्न उठाइरहेका बेला सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री थापाले तत्काल संसदमा उभिएर त्यसको जवाफ दिन र रक्षा मन्त्रीको समेत कार्यभार सम्हाल्नु भएका प्रधानमन्त्री देउवासँग माग गर्नुभएको हो। बुधबार प्रतिनिधि सभा बैठकमा समय माग गरेर बोल्दै उहाँले एसपीपी प्रोग्राम केपी ओली नेतृत्वको अघिल्लो सरकारले अघि बढाएको भन्ने कुरा समेत आइरहेको उल्लेख गर्दै त्यसबारे सत्य कुरा के हो सरकारले तत्काल संसदमा जानकारी गराउनु पर्ने बताउनुभयो। महामन्त्री थापाले सो प्रोग्राम पूर्ववर्ती रक्षा मन्त्रीहरूले अगाडि बढाएको हो कि भन्ने आशंका पनि व्यक्त गर्नुभयो। संसदको समितिमा, संसदको बैठकमा विभिन्न मान्यज्यूहरूले खास गरिकन प्रमुख प्रतिपक्षी दलको तर्फबाट एसपीपी सम्झौताको बारेमा गम्भीर विषयहरू उठाइराख्नु भएको छ। यो विषय सरकारसँग सम्बन्धित छ। रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले सम्हाल्नु भएको हुनाले गर्दा संसदमा यतिको विषय उठिसके पछाडि रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्रीले स्वयं संसदमा उभिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नुपर्छ, आफ्नो धारणा प्रष्ट बनाउनुपर्छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो आधिकारिक धारणा प्रष्टसँग राख्नुपर्छ। महामन्त्री थापाले नेपाली सेनाको प्रवक्ताले भने सो प्रोग्रामबारे आफूहरूलाई कुनै जानकारी नभएको उल्लेख गर्दै सत्य के हो संसदले जानकारी पाउनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले स्वतन्त्र चुनावी सरकार गठन गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै अध्यक्ष लिङदेनले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनका लागि तत्काल स्वतन्त्र चुनावी सरकार गठन गर्न माग गर्नुभएको हो। केही समयमा सो निर्वाचनको मिति घोषणा हुने भएकाले प्रजातन्त्रप्रति विश्वास छ भने, निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामाथि विश्वास छ भने वर्तमान सरकार स्वतन्त्र चुनावी सरकार गठन गर्न सहमत हुनुपर्ने उहाँको भनाइ थियो। आम निर्वाचनको मिति घोषणा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, निर्वाचनलाई
स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। अध्यक्ष लिङ्गदेनले राष्ट्रियतालाई फेरि पनि सङ्कटमा पार्ने गरी अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम ल्याएको भन्दै तत्काल रोक्न पनि सरकारलाई पटक पटक सचेत गराउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बाहिरी चक्रपथ निर्माण कार्यका लागि अहिले कुनै पनि काम हुन नसकेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा आगामी वर्षको विनियोजित बजेटमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री झाँक्रीले यस्तो बताउनु भएको हो। उहाँले अहिले बनाउने भनिएको ठाउँमा बाहिरी चक्रपथ बन्ने हो कि होइन भन्नेमा अन्योलता रहेको पनि उल्लेख गर्नुभयो। काठमाडौँ उपत्यकामा 4वटा स्याटेलाइट सिटी बन्ने भने पनि बन्न नसकेको मन्त्री झाँक्रीको भनाइ थियो। अब काठमाडौँ उपत्यकामा 4वटा स्याटेलाइट सिटी बन्ने भनेको थियो, कहाँ पुग्यो भन्नुभएको छ। र यो काठमाडौँ उपत्यकामा 4वटा कर्नरमा स्याटेलाइट सिटी बनाउने भन्ने कुरा चाहिँ गफ चाहिँ धेरै नै भएको थियो, तर धेरै काम चाहिँ भएको थिएन। मन्त्री झाँक्रीले युटिलिटी करिडोरको कानून चालू आर्थिक वर्षमा संसदमा ल्याउने तयारी रहेको र यो कानून बनेमा सडक बन्ने र खन्ने क्रम तत्काल रोकिने बताउनुभयो। सडकदेखि बाटोका झुन्डिएको तारको व्यवस्थापन गर्ने विषय अन्यल रहेको भन्दै नयाँ ऐनले सबै व्यवस्थापन गर्ने उहाँले दावी गर्नुभयो। शहरमा सडक एउटाले बनाउने, अर्कोले खन्ने, फेरि बनाउने, बन्ने, खन्ने र पुनः बन्ने जुन प्रवृत्ति छ, यसको अन्त्य कहिले हुन्छ? किन भएन? कसले काम गरेन? हामी धेरैले उठाएको प्रश्न यो थियो। यसको लागि के चाहिन्थ्यो भने खन्ने, पुनः बन्ने र खन्ने प्रक्रियाको अन्त्य गर्नको लागि युटिलिटी करिडोरको कानुन चाहिन्थ्यो, त्यो अनुसारको कार्यक्रम चाहिन्छ, त्यो अनुसारको कार्यक्रम कार्यान्वयन गर्ने एजेन्सी पनि चाहिन्छ। मन्त्री झाँक्रीले नगर विकास कोषलाई छुट्टै 20 अर्बको पुँजी भएको वित्तीय निगम बनाएर नगर विकासको काम गर्ने ऐन ल्याउन लागेको जानकारी दिनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपालमा वर्षेनी जसो विमान दुर्घटना भइराखेका छन्। विमान कहिले, कहाँ र कतिखेर दुर्घटना हुन्छ पत्तै हुँदैन। कतिपय अवस्थामा विमान दुर्घटना पश्चात के कसरी उद्धार गर्ने भन्ने बारे धेरैलाई थाहा नहुन पनि सक्छ। त्यसैले विमानस्थलमा आइपर्न सक्ने विभिन्न आपतकालीन अवस्थाको व्यवस्थापन कसरी गर्ने भन्ने बारे बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आपतकालीन अवस्थाको पूर्वाभ्यास गरिएको छ। पछिल्लो समय नेपाली आकाश असुरक्षित बन्दै गइरहेको छ। प्रत्येक वर्ष जसो नेपालमा ठूलो धनजनको क्षति हुने गरी हवाई दुर्घटना भइराखेका छन्। उता नेपालका हवाई जहाजहरूलाई असुरक्षित ठान्दै नेपाली जहाजहरूलाई युरोपियन आकाशमा उड्न समेत प्रतिबन्ध लगाइएको छ। दर्शकवृन्द, अहिले हामी अन्तर्राष्ट्रिय विमानस्थलको परिसरमा छौं। विमानस्थलमा आइपर्न सक्ने आपतकालीन अवस्था, योजना, कार्यविधि, यन्त्र उपकरण, जनशक्ति लगायत सञ्चार व्यवस्थामा देखिएका कमी कमजोरीलाई हटाएर एउटा सबै संयन्त्रलाई चुस्त दुरुस्त बनाउने उद्देश्यले आपतकालीन पूर्वाभ्यासको तयारी भइराखेको छ। त्यो दृश्य हामी तपाईलाई देखाउँदैछौँ। नेपालमा हुन सक्ने हवाई दुर्घटनालाई कम गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न आपतकालीन अवस्थामा गर्नुपर्ने प्रतिकार्यको अभ्यास गरिएको छ। उडिराखेको विमान अकस्मात दुर्घटनामा पर्दा के गर्ने, विमानमा आगो लागेमा त्यसलाई कसरी निभाउने, घाइतेको उद्धार कार्यमा कसरी सहयोग गर्ने विषयहरूमा जानकारी दिनको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार पूर्वाभ्यास गरिएको थियो। उक्त कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी लगायतका सुरक्षा निकायको साथसाथै अग्नि नियन्त्रकहरूको टोली र स्वास्थ्य कर्मीहरूले समेत उद्धारको लागि गर्नुपर्ने कार्यको पूर्वाभ्यास गरेका थिए। नेपालमा वर्षेनी जसो विमान दुर्घटना भइराखेका छन्। विमान कहिले,
कहाँ र कतिखेर दुर्घटना हुन्छ पत्तै हुँदैन। कतिपय अवस्थामा विमान दुर्घटना पश्चात के कसरी उद्धार गर्ने भन्ने बारे धेरैले थाहा नहुन पनि सक्छ। त्यसैले विमानस्थलमा आइपर्न सक्ने विभिन्न आपतकालीन अवस्थाको व्यवस्थापन कसरी गर्ने भन्ने बारे आपतकालीन अवस्थाको पूर्वाभ्यासको लागि विमानस्थलमा पूर्वाभ्यासको नमूना कार्य गरिएको थियो। पर्यटन मन्त्री प्रेमालीको उपस्थितिमा त्रिभुवन विमानस्थलमा आइपर्न सक्ने समस्या र समाधानको विषयमा आपतकालीन अभ्यास सम्पन्न भएको छ। बागमती टेलिभिजनका लागि क्यामेराम्यान नितेश माथेमाका साथ रेखा श्रेष्ठ, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवड़ाले स्वास्थ्य बीमा बोर्डलाई खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अघि बढाउने बजेटको घोषणा कार्यान्वयन नगर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खतिवड़ाले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले घोषणा गर्नुभएको स्वास्थ्य बीमा बोर्डलाई खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अघि बढाउने बजेटको घोषणा कार्यान्वयन नगर्ने बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमा कार्यक्रम ऐनअनुसार नै अघि बढ्ने बताउनुभयो। निशुल्क औषधि वितरणमा स्वास्थ्य केन्द्रहरूबाट 70 थरी बाँड्ने गरिएकोमा अब 98 थरीका औषधि बाँड्न थालिएको मन्त्री खतिवड़ाले बताउनुभयो। उहाँले स्वास्थ्य बीमाको लागि पनि 1133 किसिमका औषधि समावेश गरिएको जानकारी दिनुभयो। औषधि तल्ला स्वास्थ्य केन्द्रहरूबाट योभन्दा अगाडि 70 वटा बाँड्ने गरिएको थियो। 70 थरी औषधि, अहिले यो पल्टबाट 98 थरी औषधि निशुल्क बाँड्ने कुराहरू गरिएको छ। त्यस्तै गरी स्वास्थ्य बिमाको लागि पनि 1133 किसिमको औषधिलाई समावेश गरिएको छ। स्वास्थ्य बिमा अन्तर्गत 1133 थरी औषधिलाई स्वास्थ्य बिमा अन्तर्गत सूचीकृत गरिएको। मन्त्री खतिवड़ाले 24 लाख हराएको खोप मन्त्रालयको वेबसाइटमा हेरेर खोज्न आग्रह गर्नुभयो। उहाँले खोपको खोजीका लागि मन्त्रालयको वेबसाइट हेर्न सांसदहरूलाई आग्रह गर्नुभएको हो। मन्त्री खतिवड़ाले आफू विरुद्ध 24 लाख घोटाला गरेको आरोप पुष्टि गर्न समेत चुनौती दिनुभयो। चर्चाहरू उठे, 24 लाख खोप कहाँ गयो, के गर्यो भनी 50 वटा कुराहरू उठ्यो। यदि 75 जिल्लाका 7 प्रदेशका चाहिँ नि स्वास्थ्यको जुन हाम्रो प्रतिनिधिहरू छन्, कार्यालयहरू छन्, त्यसले यो खोप हामी कहाँ आएको हो भन्यो भने आरोप ला मान्छेहरू झुटो साबित हुन्छन्। त्यसैले म आरोप पुष्टि भएर आरोपित हुन म इच्छुक छु। म आरोपित हुन इच्छुक छु। म झुटो साबित हुनलाई आतुर छु। उहाँले बालबालिकाको लागि फाइजर खोप ल्याउनको लागि विश्व बैंकबाट रकम भुक्तानी गर्ने गरी 6.5 अर्बको खोप किन्ने मन्त्री परिषदले निर्णय गरेको बताउनुभयो। तर विश्व स्वास्थ्य संगठनहरूले नेपालले खोप कार्यक्रम राम्रो गरेको भन्दै कोभ्याक्स सुविधा अन्तर्गत 5 देखि 11 वर्षका लागि खोज दिएकाले नल्याएको स्पष्ट पार्नुभयो। नेपालमा खोपको प्रतिशत राम्रो भएको, आएका पाएका खोपलाई सदुपयोग भएको, अरूभन्दा छिटो खोप लगाइएको भनेर उनीहरूले धन्यवाद र वक्तव्य त निकालेकै थिए। त्यसबाट खुसी भएर उनीहरूले यो हामीले किन्ने निर्णय गरेको खोप त्यसलाई क्यान्सिल गरेर कोभ्याक्स सुविधा अन्तर्गत 5 देखि 11 वर्षको बच्चाको खोप पठाए। अब यो नै जवाफ काफी हुन्छ होला। मैले नेपाल जस्तो गरिब मुलुकले सकभर सहुलियतको कोभ्याक्सको सित्तैमा चन्दामै लिनुपर्छ भनेर मैले त्यतै जोड गरेँ। मन्त्री खतिवड़ाले मन्त्री परिषदले किन्ने भनेको खोप खारेज गरेर अनुदानको खोप प्रयोग गरेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रणकुमारी यादवले अदालतको आदेशका कारण कालो सूचीमा रहेका ठेकेदारहरूलाई कारबाही गर्न नसकिएको स्पष्टीकरण दिनुभएको छ। मन्त्री यादवले अदालतको आदेशकै कारण हुलाकी राजमार्गको हजारौं ठाउँको काममा अवरोध भइरहेको पनि स्पष्ट पार्नुभयो। बुधबार मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले अदालतले कुरै नबुझी आदेश दिएका कारण कालो सूचीमा रहेका ठेकेदारहरूले उन्मुक्ति पाउने गरेको गुनासो गर्नुभयो। मन्त्री यादवले हुलाकी राजमार्ग निर्माणका लागि जग्गाको मुआब्जाको विषयमा अदालतले आदेश दिएकाले त्यहाँको हजारौं ठाउँको काम अघि बढ्न नसकेको तर्फ पनि सांसदहरूको ध्यानाकर्षण गराउनुभयो। 2 फिट जग्गा दिने चाहिँ मुआब्जाको कारणले जनताहरू दिन चाहिँ चाहेको छैन। त्यो धेरै ठाउँमा हामी मिलाएका छौँ, मिलाएर प्रयास गरेर अगाडि बढाएका छौँ। तर धेरै ठाउँमा
जसलाई जग्गा जमिन छ, करोडपति छ, त्यसलाई पनि मुआवजा चाहिन्छ। बेचारा न घर भएको त कुरै नगरौँ। त अदालतले तुरन्तै 1 मिनटमा कुरा नबुझिकन स्टे अर्डर गर्दाखेरि टुक्रा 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 सडकहरू हाम्रो अहिले बन्न सकेको छैन। जग्गाको मुआवजाको विषय भौतिक पूर्वाधारको विकासका लागि धेरै ठूलो समस्या भएको मन्त्री यादवको भनाइ थियो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि निर्वाचन आयोगले आजदेखि मतदाता नावली संकलन सुरु गरेको छ। योग्यता पुगेका सबै नेपाली नागरिकलाई आफ्नो नाम दर्ता गराउन आयोगले आग्रह गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको मिति केही दिनमै घोषणा हुने सम्भावना रहेकाले त्यसअघि नै मतदाता नावलीमा आफ्नो नाम दर्ता गराउन आग्रह गर्नुभयो। उहाँले पेशा, व्यवसाय वा अन्य कुनै कारणले कुनै एक जिल्लामा बसोबास गरिरहेको नागरिकले आफ्नो स्थायी ठेगानामा रहने गरी अहिले अस्थायी बसोबास गरिरहेको जिल्लाकै निर्वाचन कार्यालयमा गई मतदाता नावली दर्ता गर्न सक्ने पनि जानकारी दिनुभयो। मतदाता नावली संकलनको क्रममा नावलीमा रहेको त्रुटि सच्याउन र संशोधन गर्न पनि सकिनेछ। मतदाता नावली विवरणमा रहेको त्रुटि सच्याउन, मतदाता नावलीबाट नाम हटाउन, ठेगाना परिवर्तन गर्न, मतदान स्थल परिवर्तन गर्न तथा दोहोरो परेको नाम हटाउन सम्बन्धित निर्वाचन कार्यालयमा निवेदन दिन सकिने निर्वाचन आयोगले जनाएको छ। पालिका चुनावमा ज्यान गुमाएका व्यक्तिको पनि मतदाता नावलीमा नाम भएको, परिचय पत्र भएर पनि नावलीमा नाम नभएर मतदान गर्न नपाएको जस्ता समस्या देखिएको थियो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि चुनावको मिति घोषणा गर्न सरकारसँग परामर्श भइरहेको पनि निर्वाचन आयोगले जनाएको छ। निर्वाचन पर्यवेक्षण समिति नेपालले निर्वाचन आयोगले आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि पूर्व मतदानको व्यवस्था मिलाउन आग्रह गरेको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा गएको स्थानीय तह सदस्य निर्वाचनको पर्यवेक्षणबारे जानकारी गराउँदै आयोगले आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि पूर्व मतदानको व्यवस्था मिलाउन आग्रह गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष प्रदीप पोखरेलले कारणवश मतदानको दिन उपस्थित हुन नसक्ने र मतदान अघि विदेश जाने वृद्ध अपाङ्गहरूको सुविधाको लागि अर्ली भोटिङ सिस्टमको व्यवस्था मिलाउन आवश्यक रहेको पर्यवेक्षणले देखाएको बताउनुभयो। उहाँले आचार संहिता बाध्यतावश नभई नियतवश सचेत रूपमा स्वच्छन्दतापूर्वक उल्लङ्घन गर्ने प्रवृत्ति संस्कारको रूपमा विकसित भएको पर्यवेक्षणले देखाएको बताउनुभयो। आचार संहिता बाध्यतावश नभई नियतवश सचेत रूपमा स्वच्छन्दतापूर्वक उल्लङ्घन गर्ने प्रवृत्ति संस्कारको रूपमा विकसित भएको देखिन्छ। यसलाई कडाइका साथ रोकथाम गर्नुपर्ने आवश्यकता छ। कार्यक्रममा नेपाल कानून समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधानले नयाँ व्यक्ति, वर्ग र अनुहारलाई स्थान दिने गरी व्यवस्था ल्याउन माग गर्नुभयो। दस्तावेज भन्ने हिसाबले आयोगले बनाउनुपर्छ। दलहरूले उम्मेदवार दिनको लागि फेरि मेरो अर्को प्रस्ताव छ। हामीले अब 17 सालदेखि 47 सालसम्म पञ्चायती व्यवस्थामा त्यही अनुहार त्यही व्यक्तिले शासन गर्यो भनेर आन्दोलन गरेर हटायौँ। 47 सालदेखि 80 सालसम्म पनि त्यही अनुहार त्यही दल त छ त। अनि फरक के आयो त? उहाँले गएको स्थानीय तहको निर्वाचनमा 1,77,00,000 मतदाता मध्ये करिब 90 लाख मतदाताको मत बिना नै निर्वाचन स्वीकार गरेको अवस्था रहेको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। व्यावसायिक तरकारी खेती गरेका 3औं गाउँपालिका मस्याम पुग्दीका कृषकहरूलाई प्रधानमन्त्री कृषि आधुनिकीकरणलाई परियोजनाले कृषकहरूलाई प्रयोगात्मक रूपमा तालिम उपलब्ध गराएको छ। विषादीको प्रयोग बिना खेती गर्न सकिने गरी कृषकहरूलाई प्रयोगात्मक तालिम दिएको छ। व्यावसायिक रूपमा तरकारी खेती गरेका कृषकहरूले रोग तथा किरा नियन्त्रणका लागि विषादीको प्रयोग गर्न लागेपछि विषादीको प्रयोग बिना खेती गर्न सकिने गरी कृषकहरूलाई प्रयोगात्मक तालिम दिएको छ। तालिममा कृषकहरूलाई तरकारी बालीमा लाग्ने रोग तथा
किराको पहिचान गरेर नियन्त्रण गर्ने विधि र पद्धतिको विषयमा प्रयोगात्मक रूपमा सिकाइएको छ। गाउँमा पहिलो पटक प्राविधिक पुगेर व्यावसायिक रूपमा मौसमी तथा बेमौसमी तरकारी खेती गरेका कृषकहरूलाई प्रयोगात्मक रूपमा बाली उपचार विधि र पद्धतिका विषयमा रोग के हो, कसरी लाग्दछ, विषादीको प्रयोग बिना नियन्त्रण गर्न सकिने विषयमा जानकारी गराइएको छ। यो अहिले हामी खुर्सानी र काँक्राको रोगको बारेमा सिकियो। काँक्राको सेतो लाग्ने, ढुसी रोग र अनि भाइरसको त्यो बारेमा सिकियो। 7 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा काँक्रा खेती गर्नुभएका शिवकुमार कार्की तालिम उपलब्धिमूलक भएको बताउनुहुन्छ। अनि हाम्रो काँक्रामा समस्या भनेको सेतो रोगले सताएको हुनाले आज हाम्रा सरहरू आएर बताउनु भयो। अनि यसमा दबाई यसरी हाल्ने, यसरी गर्ने भनेर सिकाउनु भयो। समूह मार्फत आयोजना तालिमबाट राम्रोसँग जान्ने र बुझ्ने अवसर प्राप्त गरेको स्थानीय कृषकहरूको भनाइ छ। पहिला व्यक्तिगत रूपमा हुन्थ्यो, अहिले चाहिँ सबै गाउँमा आएर सामूहिक सबैलाई हुने किसिमले गर्नुभयो। धेरै राम्रो भयो, राम्ररी सिकियो, राम्ररी सिक्न पाइयो हामीले। कृषकहरूलाई विषादीको प्रयोग न्यूनीकरण गर्ने उद्देश्यले बाली उपचार विधि र पद्धति, त्यसै गरी रोग तथा किराको पहिचान गराई उपचार गर्ने विधिका विषयमा स्थलगत रूपमा प्रयोगात्मक तवरले ज्ञान उपलब्ध गराएको परियोजनाका प्रमुख दीपक भट्टराई बताउनुहुन्छ। रोग किराबाट बालीलाई कसरी सुरक्षित राख्ने र आक्रमण भइसकेपछि विषादीका अलावा के कसरी चाहिँ हामीले यसको व्यवस्थापन गर्न सकिन्छ, ती विधिहरूको बारेमा सिकाउने र अलिकति प्रदर्शन पनि गर्ने र किसानहरूलाई मुख्य रूपमा बाली संरक्षणका विभिन्न विधिहरूको बारेमा स्थलगत रूपमा प्रदर्शन पनि गरेर हामीले चाहिँ देखाएर अलिकति ज्ञान बढाउने काम हामीले गरेका छौँ। खाद्यान्न तथा तरकारी बालीमा अन्धाधुन्द विषादीको प्रयोग बढेको समयमा विषादीको प्रयोग बिना बाली भित्र्याउन सकिन्छ भन्ने विधि र प्रक्रियालाई स्थानीय सरकारले समेत अनुसरण गरी कार्यान्वयन गरेको खण्डमा विषादीको खपत कम, स्वच्छ बाली उत्पादन हुने देखिन्छ। स्थानीय सरकारले यस्ता क्रियाकलापलाई अगाडि बढाउनु अहिलेको आवश्यकता हो। बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। अब आर्थिक समाचार। शेयर बजारको ओह्रालो यात्रा बुधबार पनि रोकिएन। शेयर बजार नेप्से बुधबार 29.89 अङ्कले घटेर परिसूचक 1966.37 बिन्दुमा झरेको छ। सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा समूहको सूचक 189.58 अङ्कले ओह्रालो लागेको छ। बजार रातामै हुने क्रम नरोकिएपछि बिक्री गर्नेहरू बढ्दा कारोबार रकम भने केही बढेको छ। 229 वटा कम्पनीको 41,82,000 किता शेयर 1,49,17,00,000 रुपैयाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.60 अङ्कले घटेर 378.90 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 12,57,00,000 रुपैयाँको शेयर किनबेच भयो। बलेफी हाइड्रो र लाइफ इन्स्योरेन्स कर्पोरेसनको शेयर सबैभन्दा धेरै 8% ले घटेको छ। समग्रमा बजार रातामै भए पनि आँधीखोला लघुवित्त र सिवाइसी लघुवित्तको शेयर 10% ले बढेको छ। श्रम अदालतले यस आर्थिक वर्षको जेठ महिनासम्ममा 168 थान मुद्दा दर्ता भएको जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अदालतले यसबारेमा जानकारी गराएको हो। आर्थिक वर्ष 2078-79 को जेठ महिनासम्म 168 थान मुद्दा दर्ता भएकोमा 193 मुद्दा फर्चेट भएको श्रम अदालतकी सूचना अधिकारी रत्ना घिमिरेले बताउनुभयो। उहाँले गत वर्षदेखि बाँकी रहेको र यस वर्ष दर्ता भएका श्रम सम्बन्धी मुद्दा जम्मा 397 मुद्दा मध्ये 204 वटा मुद्दाको फर्चेट भएको बताउनुभयो। उहाँले आर्थिक वर्ष 2077-78 मा वार्षिक लागत जिम्मेवारीतर्फ 115, नयाँ दर्तातर्फ 179 गरी कुल 314 रहेको बताउनुभयो। त्यस्तै फर्चेटमा फर्चेट लक्ष्य 183, फर्चेट 85 र फर्चेट प्रतिशत 46 रहेको बताउनुभयो।
गत आर्थिक वर्षमा फर्चेट प्रतिशत 67 थियो। नयाँ दर्ता 159 थान, जम्मा लगतको भनेको 314 थान, त्यसमाथि फर्चेट गर्ने लक्ष्य थियो 183 थान, 85 थान मात्रै मुद्दा फर्चेट भयो र 46% हुन आयो त्यो चाहिँ। सूचना अधिकारी घिमिरेले कार्यालय भाडामा सञ्चालन भइरहेको र कोठाको अभाव रहेको, पार्किङ स्थलको अभाव, कम्प्युटर, प्रिन्टर, फोटोकपी मेसिन, स्क्यानरको न्यून उपलब्धता, सदस्यहरूको सवारी साधन पुरानो भएको र कार्यालयमा आवश्यक पर्ने आधारभूत सवारी साधन पर्याप्त नभएको बताउनुभयो। आर्थिक वर्ष 2078-79 मा रेडियो नेपाल विपक्षी भएको 3 थान मुद्दा मिलापत्र भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो मन्त्रालयको 10.5 अर्ब बजेट कटौती गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्मासँग गुनासो गर्नुभएको छ। बुधबार विनियोजन बजेटमाथि सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री आलेले पटक पटक आग्रह गर्दा पनि अर्थमन्त्री शर्माले सो बजेट कटौती गरिदिँदा कतिपय स्थानीय तहसँग गरिएको साझेदारी कार्यक्रम पनि कटौती गर्नुपर्दा आफूलाई अति दुःख लागेको प्रतिक्रिया समेत दिनुभयो। उहाँले बजेटको आकार भने 9.8% बढ्ने तर आफ्नो मन्त्रालयको बजेट भने ठूलो मात्रामा कटौती भएकै कारण पर्यटक भित्र्याउने कतिपय कार्यक्रमहरूलाई निरन्तरता दिन नसकिएको स्पष्ट पार्नुभयो। अर्थ मन्त्रालयले बजेट कटौती गरेका कारण माननीय ज्यूहरूको निर्वाचन क्षेत्रमा रहेका आयोजनाहरूलाई निरन्तरता दिन नसकेको विषयलाई आफूले सहज रूपमा लिएको पनि मन्त्री आलेको भनाइ थियो। मेरो मन्त्रालय मात्र 10.5 अर्ब बजेट कटौती भएको अवस्था छ। मैले पटक पटक माननीय अर्थमन्त्रीज्यूलाई मैले भने माननीयज्यूहरूको विभिन्न खालको जिज्ञासाहरू छ, बजेट कटौती गरिदिनु भएन भन्दाखेरि कतिपय हामीले स्थानीय निकायसित गरेका साझेदारी कार्यक्रमहरू पनि कटौती भएका छन्। मैले भन्नै पर्छ दुःखको साथ। मन्त्री आलेले 6 महिनाभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न गरिसक्ने पनि बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले सरकार निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। सर्वोच्च अदालतले सो विमानस्थलको निर्माणको सबै काम रोक्न आदेश दिएका बेला मन्त्री आलेले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। बुधबार प्रतिनिधि सभा बैठकमा विनियोजन बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको यात्रुको चापलाई ध्यानमा राखेर सो विमानस्थल बनाउनु पर्ने अवस्था रहेको बताउनुभयो। मन्त्री आलेले सो विमानस्थल निर्माणका लागि 26 करोड बजेट न्यून भएको उल्लेख गर्दै थप बजेट अर्थ मन्त्रालयले निकास गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेको प्रस्तावित निजगढ विमानस्थलको निर्माणका लागि प्रारम्भिक लागत 1 खरब 20 अरब अनुमान गरिएको छ। चालु आवा 79-80 को निधि तथा कार्यक्रममा यस परियोजनाका लागि छुट्याइएको जम्मा 26 करोड न्यून बजेट हो। अर्थ मन्त्रालयले थप बजेट व्यवस्था गर्नेमा म आशावादी छु। मन्त्री आलेले सो विमानस्थलको विस्तृत डिजाइनको काम नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत भइरहेको उल्लेख गर्दै त्यसको मोडालिटी तय गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको नेतृत्वमा सिफारिस समिति पनि बनाइएको बताउनुभयो। 8050 हेक्टर जग्गामा सो विमानस्थलको निर्माणका लागि अधिग्रहण भइसकेको पनि उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
अस्ट्रेलियामा कार्यरत कामदारहरूको न्यूनतम पारिश्रमिक 5.2% वृद्धि गरिएको छ। विभिन्न उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएकाले कामदारहरूको सेवा सुविधामा पनि वृद्धि गर्नुपर्ने भएकाले न्यूनतम पारिश्रमिक वृद्धि गरिएको हो। स्वतन्त्र कार्य आयोग AFWC ले बुधबार घोषणा गरेको न्यूनतम पारिश्रमिक अनुसार अस्ट्रेलियामा कार्यरत मजदुरहरूको अबको न्यूनतम पारिश्रमिक 21.38 अस्ट्रेलियन डलर हुने भएको छ। यसअघि न्यूनतम पारिश्रमिक 20.33 अस्ट्रेलियन डलर थियो। हरेक मजदुरले हप्तामा 40 अस्ट्रेलियन डलर थप कमाउन सक्ने पनि आयोगका अधिकारीहरूले जानकारी दिएका छन्। आयोगको यस निर्णयले अस्ट्रेलियाका झण्डै 27 लाख कामदारलाई प्रभावित पार्ने भएको छ। केन्द्रीय सरकार र प्रधानमन्त्री एन्थोनी अल्बानीले यसअघि नै कम्तीमा 5.1% पारिश्रमिक वृद्धि गर्न आग्रह गर्नुभएको थियो, तर विभिन्न कर्मचारी संगठनले भने कम्तीमा 5.5% पारिश्रमिक वृद्धि गर्नुपर्ने माग गर्दै आएका थिए। सरकारी पक्ष र कामदार पक्ष दुवैको मागको बीचमा रहेर 5.2% वृद्धि गर्ने निर्णय आयोगले गरेको छ। अब खेलकुद समाचार। नेपाल स्केटिङ तथा स्केट बोर्डिङको आयोजनामा 5औं राष्ट्रिय स्केट बोर्ड प्रतियोगिता असार पहिलो साता हुने भएको छ। नेपाल स्केटिङ एन्ड स्केट बोर्डिङ संघले बुधबार पत्रकार सम्मेलन गरेर 5औं संस्करण राष्ट्रिय प्रतियोगिता पोखरामा असार 6 र 7 गते गर्ने जनाएको हो। पोखरा रंगशालामा रहेको अन्नपूर्ण स्केट पार्कमा आयोजना हुने प्रतियोगितामा 22 देखि 25 जिल्लाका 100 जना पुरुष र 30 जना महिला खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। कोरोना महामारीका कारण प्रतियोगिता समयमा हुन सकेको थिएन। महामारीको अवस्था केही मत्थर भएसँगै आयोजकले प्रतियोगिता पोखरा आयोजना गर्न लागेको हो। 2015 देखि सञ्चालनमा आएको यो प्रतियोगिता यसअघि पोखरामा 2 पटक सम्पन्न भएको छ भने काठमाडौँमा 2 पटक आयोजना भएको छ। प्रतियोगितामा स्ट्रिट स्केटबोर्ड र पार्क स्केटबोर्ड विधामा प्रतिस्पर्धा हुने संघका अध्यक्ष अच्युत खनालले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। प्रतियोगिताको विजेतालाई थाइल्याण्डमा आयोजना हुने एसियन प्लेट च्याम्पियनशिपका सहभागिताको अवसर दिइने आयोजकले जानकारी दिएको छ। 2 दिनसम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले 15,000 रुपैयाँ, उपविजेताले 10 तथा तेस्रोले नगद 5,000 रुपैयाँ प्राप्त गर्नेछ। अब मौसम सम्बन्धी समाचार। आज राति प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही र अन्य प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानहरूमा मेघगर्जन, चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। सातवटै प्रदेशको आगामी आर्थिक वर्षको बजेट प्रस्तुत। बागमती प्रदेश सरकारको बजेट 70 अर्ब 93 करोड 92 लाख रुपैयाँ। सरकारले एसपीपीका लागि कुनै पनि प्रस्ताव नगरेको कानून मन्त्री कोइरालाको स्पष्टोक्ति। सरकारलाई बदनाम गराउन खोजिएको दावी। बुधबार शेयर बजार नेप्से 29.89 अङ्कले घटेर परिसूचक 1966 अङ्कमा 1 अर्ब 49 करोड बढीको कारोबार। अस्ट्रेलियामा कार्यरत कामदारहरूको न्यूनतम पारिश्रमिक 5.2% वृद्धि। विभिन्न उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएकाले कामदारहरूको सेवा सुविधामा वृद्धि। र स्केट बोर्डको 5औं संस्करणको राष्ट्रिय प्रतियोगिता पोखरामा असार 6 र 7 गते हुने। प्रतियोगितामा 25 जिल्लाका 100 जना पुरुष र 30 जना महिला खेलाडीले प्रतिस्पर्धा गर्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।